नेपाल आइडलको फाइनल राउन्ड नजिकिँदै गर्दा प्रतिस्पर्धीहरू आइडलको ताज आफूमा पार्न खुबै जोड तोडले लागिरहेका छन्। प्रतिस्पर्धीहरू मञ्चमा कसरी राम्रो गर्ने र दर्शकको मन जित्ने भनेर कसिएका छन् भने प्रतिस्पर्धीका शुभचिन्तक र आफन्त अनि फ्यानहरू पनि आफूलाई मन परेको प्रतिस्पर्धीलाई आइडल बनाउन लागि परेका छन्। फ्यानहरू भोटिङ कसरी बढाउने भन्नेमा होमेका छन्। स्वाभाविक पनि हो आफू र आफूलाई मन परेको प्रतिस्पर्धीलाई जिताउने चाहना राख्नु। स्वाभाविक हो आफ्नो नजिकको साथी हितैषी वा हाम्रोलाई जिताउने चेष्टा बोक्नु, तर त्योभन्दा जायज हो हाम्रोलाई भन्दा राम्रोलाई पहिलो नेपाल आइडलका रूपमा उभ्याउन लागि पर्नु। तर कुरा अलि फरक छ। नेपाल आइडलको मञ्चमा होस्ट गर्ने सुशील र रिमाले बोल्ने गरेको शैली सबैको आश, जसमा छ केही खास आउँदैछन्। प्रताप दास अर्थात् ललितपुरका प्रताप दासलाई नेपाल आइडल बनाउन सिङ्गो ललितपुर जिल्ला यति बेला कसिएर लागेको छ। ललितपुर जिल्लावासीहरू घर घरमा पुगेर प्रताप दासलाई भोट दिन अनुरोध मात्रै गरेनन्, जिल्लामा मोटरसाइकल र्याली समेत निकालेका छन् उनीहरूले। हेर्दा चक्लेटी अनुहार हिस्सी परेका, सधैँ घाँटीमा मखलर झुन्डाइरहने आकर्षक जिउडालका प्रताप दासलाई नेपाल आइडलका रूपमा देख्न चाहनेहरू धेरै छन्। केटी फ्यानहरू धेरै भएका प्रताप दास थुप्रै पटक बटम थ्रीमा पनि परेका भए पनि पछिल्लो समयमा उनको क्रेज बढिरहेको छ। यति बेला ललितपुर जिल्ला गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन पनि आफ्नो राजनैतिक पृष्ठभूमिलाई बिर्सेर नगरको कामलाई चटक्क थाती राखेर प्रताप दासलाई भोट दिन अनुरोध गर्दै हिँडिरहेका छन्। सबैभन्दा पहिले हाम्रो सबैको आश यो ललितपुर जिल्ला गोदावरी नगरपालिकाको चाहिँ एउटा चाहिँ सबैको शान र आश हाम्रो प्रताप दासलाई यो आउने बिहिबारमा हुने यो नेपाल आइडलको जुन चाहिँ अहिले चरण छ त्यसमा सफल पुर्याउनको लागि सम्पूर्ण नगरवासीलाई मैले अनुरोध गर्दछु र हाम्रो यो अहिलेको यो शानलाई सिङ्गो जिल्ला अथवा नेपालकै शानको रूपमा परिचित गराउनको लागि प्रताप दासलाई अत्याधिक मतले भोटिङ गर्नको लागि पनि म सबै नगरवासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो अहिलेको साङ्गीतिक दुनियाँमा अहिलेको जुन चाहिँ यो चरण छ जसरी भए पनि प्रताप दासलाई नेपाल आइडल बनाउनको लागि हामीले जुनसुकै सङ्घर्षबाट भए पनि तन मन धन लगाएर जसरी हुन्छ यो चरणमा पार गराउनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दै यो मोटरसाइकल र्याली शुभारम्भ गरिदिनु हुन अनुरोध गर्दछु र सबै ठाउँमा आफूले सकेको ठाउँमा सबैलाई निमन्त्रणा गरेर भोटिङको लागि पनि म अनुरोध गर्नको लागि म हार्दिक अनुरोध गर्दै नगरपालिकाको तर्फबाट गोदावरी नगरपालिकाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग यस्ता धेरै प्रतिनिधि घटनाहरू छन् जुन घटनाले झन् आजभन्दा भोलि भोलिभन्दा पर्सि नेपाल आइडल रोचक र रहस्यात्मक बन्दैछ। कसको फ्यान कति को कति स्थानसम्म टिक्न सक्छ अड्कल गर्नै नसकिने भएको छ। जे भए पनि जातीयता समुदायगत भन्दा टाढा बसेर दक्ष र लायक व्यक्तिलाई नेपाल आइडलको ताज पहिराउन सबैले आफ्नो ठाउँबाट हाम्रोलाई भन्दा राम्रोलाई भोट गरौँ। जय होस् सबैको।